केही सेकेन्डलाई प्राइस डिस्क्रिमिनेसनमा बुझ्नुपर्ने कुरा के हो सर यसमा खासमा? हजुर हामीले प्राइस डिस्क्रिमिनेसनमा बुझ्नुपर्ने कुरा के हो खासमा? हामीले तपाईँ आजै आउनुभयो कि क्या हो फेरि? होइन होइन, यो च्याप्टरको लागि चाहिँ आज हो, अलिकति थोरै भन्नु न भन्दा। यो टपिकमा तपाईँको कस्तो छ भन्दाखेरि नि होइन, कम्पनीले एउटै प्रोडक्टलाई विभिन्न मूल्यमा विभिन्न ग्राहकहरूलाई बिक्री गर्ने सिस्टमलाई हामी के भन्छौँ भन्दा प्राइस डिस्क्रिमिनेसन भन्छौँ क्या। एउटै प्रोडक्ट हुन्छ तर प्रोडक्टको प्राइस चाहिँ हेर्नु त तपाईँको सेपरेट हुन्छ क्या। प्राइस हेर्नु त तपाईँको डिफ्रेन्ट तोक्ने विभिन्न तरिकाले। अब जस्तो मार्केटमा तपाईँको होलसेलमा गएर तपाईँले सामान किन्नुभयो भने त्यही प्रोडक्टलाई तपाईँले सस्तोमा पाउनुहुन्छ होइन। तर रिटेल मार्केटमा जानुभयो भने त्यही प्रोडक्ट किन्दा तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा महँगो प्राइस तिर्नुपर्ने हुन्छ होइन। अब त्यो कारणले गर्दा अब त्यस्तो खालको अवस्थालाई चाहिँ हामी प्राइस डिस्क्रिमिनेसन भन्छौँ। त्यस्तै गरी जस्तो अब एयरलाइन्स कम्पनीहरूले पनि तपाईँको होइन बिजनेस क्लास पिपुलको लागि र इकोनोमिक क्लास पिपुलको लागि के गरेको हुन्छ त भन्दा त्यही अनुसारको टिकटको प्राइस तोकेको हुन्छ दुई किसिमको। विद्युत प्राधिकरणले पनि तपाईँको होइन र के गरेको हुन्छ भन्दाखेरि हाउस होल्ड सेक्टरको लागि एउटा प्राइस तोक्छ अनि त्यसपछि इन्डस्ट्रियल सेक्टरको लागि अर्कै प्राइस तोकिरहेको हुन्छ। अब यसरी एउटै प्रोडक्ट वा सर्भिसलाई विभिन्न मूल्य तोकेमा कुनै पनि कम्पनीले नि तपाईँको के गर्न सक्छ भन्दाखेरि तपाईँको प्रफिट बढी कमाउन सक्ने हुनाले कम्पनीहरूले चाहिँ हेरेर तपाईँको यस्तो खालको एक्टिभिटीमा इन्भल्भ हुने गर्छन्। अब यो प्राइस डिस्क्रिमिनेसन गर्दाखेरि चाहिँ बेसिक रूपमा के गरिएको हुन्छ भन्दाखेरि होइन त प्राइस डिस्क्रिमिनेसन गर्दाखेरि चाहिँ होइन त तपाईँको मार्केटलाई विभिन्न तरिकाले चाहिँ होइन त इलास्टिसिटीको आधारमा प्राइस इलास्टिसिटी अफ डिमान्डको आधारमा बजारलाई विभिन्न तरिकाले होइन त के गरेको हुन्छ भन्दा सेग्रिगेट गर्छ। अब मार्केटलाई कुनै मार्केट इलास्टिक नेचरको हुन्छ, कुनै मार्केट के हुन्छ त भन्दा इनइलास्टिक नेचरको हुन्छ। यसरी बजारको इलास्टिसिटीमा हुने फरक होइन त डिफ्रेन्सेसको आधारबाट चाहिँ होइन त तपाईँको यदि डिस्क्रिमिनेसन गरिन्छ भने त्यस्तो अवस्थालाई चाहिँ हामी थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसन भन्छौँ। र त्यस्तो खालको अवस्थामा चाहिँ कसरी होइन त एउटा मोनोपोलिस्टले एउटा फर्मले वस्तुको मूल्यहरू निर्धारण गरिरहेको हुन्छ भन्ने कुरालाई यो टपिकमा हेरिन्छ क्या। अब योसँग रिलेटेड मैले एउटा यो न्युमेरिकल तपाईँहरूलाई गराउन खोजेको थिएँ होइन। त्यसको अलिकति केही पार्ट मैले तपाईँहरूलाई गरेको रहेछु र केही पार्ट गर्न बाँकी रहेछ होइन। त्यो कुरालाई चाहिँ अब हामीले आज यहाँ हेर्नुपर्नेछ क्या। अस्ति गरेको एउटा पार्टमा चाहिँ हेर्नु त तपाईँको गरिदिनुपर्ने रहेछ। अब त्योसँग रिलेटेड भएर अब म यहाँ तपाईँहरूलाई हेर्नु त सेयरिङ गर्न चाहन्छु होइन। त्यो बुकबाट हो, ओल्ड इज गोल्डबाट हो कि? सर तपाईँ म्युट हुनुहुन्छ सर। सरी
ल अब ठिक भयो। यो 2017 को मेकअपमा आएको क्वेसनमा हामीले सपोज अ डिस्क्रिमिनेटिङ मोनोपोलिस्ट इज सेलिङ अ प्रोडक्ट इन टू सेपरेट मार्केट्स इन विच डिमान्ड फंक्शन्स आर होइन त P1 इज इक्वल टु 100 माइनस Q1 होइन त इन विच डिमान्ड फंक्शन्स आर P1 इज इक्वल टु 100 माइनस Q1 र P2 इज इक्वल टु हामीलाई 80 माइनस 2Q2 भनेर दिएको छ। The monopolist marginal cost is ₹20 in both markets. अब A नम्बरमा as an economic advisor, you are asked to determine the prices to be charged in the two markets and the amount of output to be sold in each market so that profit is के भन्छ त maximized भन्छ हैन त। अब यो पार्टलाई चाहिँ हामीले हैन त एकचोटी हेर्यौ, हेर्दाखेरि के पाइयो त भन्दाखेरि हैन तपाईको यो पार्टलाई हामीले हेर्दाखेरि के पाइयो त म यसको सोलुसन तपाईहरुलाई देखाउँछु हैन। मैले त्यो मेटाको थिइनँ। अब यो के छ तपाईको एज एन इकोनोमिक एडभाइजर तपाईले अब दुईटा मार्केट्सहरु दिएको छ, दुईटा मार्केटको हैन त गिवन भनेर डिमान्ड फंक्शन्स दिएको छ। P1 भनेर दिएको छ एउटा, अर्को P2 भनेर दिएको छ। त्यस्तै गरी तपाईलाई मार्जिनल कस्ट पनि दिएको छ ₹20 भनेर। अब ए नम्बरमा कति प्राइस कति क्वान्टिटिजहरु हैन त राख्नुपर्छ भनेर सोधेको छ। यो पार्ट भनेको केस अफ के हो त प्राइस डिस्क्रिमिनेसन हैन त। अब प्राइस डिस्क्रिमिनेसन गर्नुपर्ने किन देखियो त भन्दा किनकि दुईवटा मार्केटमा छुट्टा छुट्टै डिमान्ड दिएको कारणले गर्दा। अब यो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हैन त दुईटा मार्केटको डिमान्ड फंक्शनको आधारबाट तपाईले अब टोटल रेभिन्यू निकाल्ने, एमआर निकाल्ने। त्यस्तै गरी अर्को मार्केट दिएको छ यो डिमान्ड फंक्सन हैन त सेकेन्ड मार्केटको, त्यसको लागि पनि तपाईले के गर्नु पर्यो त भन्दाखेरि एमआर निकाल्नु पर्यो। अनि यो गरेपछि फर्स्ट मार्केटको इक्विलिब्रियममा एमसी र एमआर इक्वल पार्नुभयो। त्यसबाट Q1 र P1 भनेर हामीले यसरी निकालेका थियौं हैन के नम्बरमा। अनि P1 र Q1 भनेको फर्स्ट मार्केटको मात्र इक्विलिब्रियम भयो। अब तपाईले सेकेन्ड मार्केटको इक्विलिब्रियममा जानु पर्यो। सेकेन्ड मार्केटको इक्विलिब्रियम भनेको MC इज इक्वल टु के त MR2। अनि सेकेन्ड मार्केटको इक्विलिब्रियममा MC को भ्यालु 20 र MR2 भनेको 80 माइनस 4Q2 भनेर राख्दाखेरि P2 भनेको कति आयो त ₹50 भनेर आएको छ। यसरी हामीले ए नम्बरमा सोधेको कुरा भनेको यति त गर्यौं होला नि हैन त अगाडि। अनि त्यसपछि बी नम्बर ए नम्बरको हामीले यतिसम्म यो प्राइस र क्वान्टिटिजहरु दुईटा मार्केटमा 15-50 र फर्स्ट मार्केटमा चाहिँ हामीले 60 रुपैयाँमा 40 युनिट बिक्री गर्ने भनेर निक्लेको थियो। अब बी नम्बरको क्वेशनले चाहिँ हामीलाई के भनेको छ भन्दा फाइन्ड द टोटल प्रॉफिट टु बी मेड फ्रम द स्ट्रेटेजी अफ प्राइस डिस्क्रिमिनेसन व्हाट एडभाइस विल यु गिभ भनेर सोधेको छ। अब यो प्राइस डिस्क्रिमिनेसनको स्ट्रेटेजी हैन त इम्प्लिमेन्ट गर्दाखेरि हैन त अब कति टोटल प्रॉफिट हुन्छ त्यसलाई निकाल्नुस् भनेर सोधेको छ। अब त्यो टोटल प्रॉफिट निकाल्नको निम्ति तपाईले के गर्नु पर्यो यो सोलुसनबाटै बुझाउँदा पनि सकिने खालको छ कि हैन। त्यही भएर यही हेर्नु न प्रॉफिट विथ प्राइस डिस्क्रिमिनेसन बी नम्बरमा तपाईलाई सोधेको के छ प्रॉफिट निकाल्नु पर्ने छ विथ पीडी भनेको के हो त प्राइस डिस्क्रिमिनेसन र टोटल प्रॉफिट कति हुन्छ त भन्दा फर्स्ट मार्केटबाट TR1 टोटल रेभिन्यू फ्रम द फर्स्ट मार्केट प्लस टोटल रेभिन्यू फ्रम द सेकेन्ड मार्केट माइनस के गर्नु पर्यो त टोटल कस्ट गर्नु पर्यो। अब स्लाइड देखिया छैन सर हजुर देखिनु पर्ने हो सर देखिया छ साथी तपाईले सरको त्यो शेयर गरेको स्लाइडमा गएर पिन गर्नु न अनि तपाईको त्यही मात्र शेयर गरेको स्लाइडमा देख्नुहुन्छ। यो रातो घेराले घेर्नु भनेको चाहिँ शेयरिङ भएको हो रे के यो मलाई यतातिर रातो घेराले घेर्छ के यसलाई। ल अब यो TR1 प्लस TR2 गर्यो भने दुईटा मार्केटबाट आउने टोटल रेभिन्यू भइहाल्यो हैन त। अनि माइनस के गर्नु पर्यो त भन्दा टोटल कस्ट हामीले घटाउनु पर्यो। अब TR1 भनेको त P1 इन्टु Q1 प्लस TR2 भनेको पनि के हो त P2 इन्टु Q2 हैन त माइनस टोटल कस्ट भनेको ला। अब यो क्वेशनमा हेर्नु त टोटल कस्ट इक्वेसन तपाईलाई दिएको छ त यहाँ तपाईलाई मार्जिनल कस्ट भनेर दिएको छ तर टोटल कस्ट इक्वेसन हामीलाई दिएको छैन। यसरी कुनै पनि क्वेशनमा यदि तपाईलाई मार्जिनल कस्ट भनेर मात्र दिएको छ
टोटल कस्ट इक्वेसन भनेर दिएको छैन भने तपाईले टोटल कस्ट भनेको जहिले पनि के गर्नुपर्छ भन्दा जति मार्जिनल कस्ट हो त्यसलाई क्वान्टिटीले मल्टिप्लाई गरौँ भने त्यही अमाउन्ट के हुन्छ त टोटल कस्ट हुन्छ। त्यसैले टोटल कस्ट भनेको हामीले के राख्यौं त MC इन्टु Q भनेर यसरी राख्यौं। यदि कुनै पनि क्वेसनमा तपाईलाई मार्जिनल कस्ट दिएको छ तर टोटल कस्ट यदि प्रोभाइड गरेको छैन भने त्यो अवस्थामा टोटल कस्ट भनेको जहिले पनि मार्जिनल कस्ट इन्टु के हुन्छ त क्वान्टिटी हुन्छ। त्यही भएर TC भनेको MC इन्टु के लेख्न पाइयो त Q भनेर लेख्न पाइयो। अब TR1 भनेको P1 इन्टु Q1 भन्दा P1 र Q1 त तपाईले अगाडि निकाल्नु भएको छ 60 र कति हो त 40 र P2 भनेको कति हो त 50 र Q2 भनेको कति हो त 15 अनि मार्जिनल कस्ट भनेर तपाईलाई कति दिएको छ त भन्दा 20 भनेर दिएको छ हैन। क्वेसनले मार्जिनल कस्ट कति दिएको छ त अगाडि 20 भनेर दिएको छ हैन त। अनि अब मार्जिनल कस्ट 20 दिएको छ भने यो केसमा तपाईको के हुन्छ त अब मार्जिनल कस्ट 20 अनि Q भनेको कति हो त भन्दा टोटल मार्केटको Q भनेको त Q1 र Q2 को सम हो। त्यही भएर Q1 प्लस Q2 भनेर यो Q लाई मैले रिप्लेस गरेर Q1 प्लस Q2 भनेर लेखिदिएँ। अब यो 60 ले 40 लाई मल्टिप्लाई गर्दा 2400 भइहाल्यो, 15 ले 50 लाई मल्टिप्लाई गर्दा 750 भइहाल्यो, माइनस 20 Q1 प्लस Q2 भनेको चाहिँ कति हो त 40 र 15 हैन 40 प्लस 15 जोड्ने त्यो गर्दाखेरि टोटलमा अहिले प्रॉफिट कति आउने रहेछ त भन्दा 2050 आउने रहेछ। प्रॉफिट विथ प्राइस डिस्क्रिमिनेसन भनेको कति हुने रहेछ भन्दा 2050 रुपैयाँ भनेर देखियो। अब तपाईलाई यही क्वेसनमा के सोध्यो भन्दा नि व्हाट एडभाइस विल यु गिभ भनेर सोध्छ। तपाईले अब यो कम्पनीलाई के एडभाइस दिनुहुन्छ भनेर सोध्छ। अब कम्पनीले के एडभाइस दिने भन्ने कुरा चाहिँ केले डिटरमाइन गर्छ भन्दा क्वेसनले सोध्न खोजेको कुरा त कम्पनीले प्राइस डिस्क्रिमिनेसन गर्नु राम्रो कि नराम्रो भनेर सोधेको हो। तपाईले सल्लाह दिने भनेको त एज एन इकोनोमिक एडभाइजर तपाईले सल्लाह दिनु भनेको त यो कम्पनीले प्राइस डिस्क्रिमिनेसनमा इन्भल्भ गर्नु राम्रो कि नराम्रो। अब राम्रो कि नराम्रो भनेर थाहा पाउनको लागि त प्राइस डिस्क्रिमिनेसन गर्दाखेरि आएको प्रॉफिट हेरियो। अब प्राइस डिस्क्रिमिनेसन गरेन भने कति प्रॉफिट आउँछ भन्ने कुरा पनि त निकाल्नु पर्यो नि त। डिस्क्रिमिनेसन गर्दा छुट्टा छुट्टै मूल्य तोक्दाखेरि यति नाफा आयो, डिस्क्रिमिनेसन नगर्दाखेरि एउटै कमन प्राइस तोक्दाखेरि एउटै सिंगल प्राइस तोक्दाखेरि एउटै युनिफर्म प्राइस भनेर तोक्दाखेरि चाहिँ नाफा यति आयो। यसरी नाफा कुनमा बढी आउँछ त्यो डिसिजन त्यो स्ट्र्याटेजीलाई चाहिँ हेर्दा हामीले एडभाइस गर्नु पर्यो। हो त्यो गर्नको निम्ति अब हामीले के गर्छौं भन्दाखेरि यो सेकेन्ड पार्टको बी नम्बरमा प्रॉफिट निकाल्न त निकाल्यौं तर अब के एडभाइस दिने भन्ने कुरालाई सल्भ गर्नको निम्ति हामीले अब कुन केसमा जानुपर्छ त प्राइस डिस्क्रिमिनेसन नगरिकन जस्तो केस अफ युनिफर्म अर के त सिंगल प्राइसिङ विदाउट प्राइस डिस्क्रिमिनेसनको केसमा जानु पर्यो। अब प्राइस डिस्क्रिमिनेसन नगर्दा कति प्रॉफिट हुन्छ त्यो पनि निकाल्नु पर्यो। एउटै मूल्य कम्पनीले तोक्छ भने त्यो अवस्थामा हैन त कम्पनीले कति प्रॉफिट कमाउँछ भनेर हेर्नु पर्यो। अब युनिफर्म वा सिंगल प्राइस तोकेको बेलामा प्रॉफिट कम आयो र डिस्क्रिमिनेसन गर्दाखेरि प्रॉफिट धेरै देखियो भने अनि प्राइस डिस्क्रिमिनेसनलाई हामीले के गर्न सक्छौं त सजेस्ट गर्न सक्छौं। अब युनिफर्म प्राइसिङ भनेको के हो त जुनसुकै बजार दुईटा मार्केट दिएको छ हामीलाई फर्स्ट र सेकेन्ड भनेर त्यो दुईटै मार्केटमा कमन प्राइस हुनु पर्यो एउटै प्राइस हुने भन्न खोजेको त हो। त्यही भएर अब हामीले के लेख्नु पर्यो त भन्दा P1 इज इक्वल टु P2 इज इक्वल टु के लेख्यौं त हामीले P भनेर लेख्यौं। अब P1 इज इक्वल टु P2 इज इक्वल टु कति त P। दुईटा मार्केटमा तपाईको प्राइस के हुन्छ त एउटै कमन P हुन्छ भनेर हामीले मान्यौं। त्यही भएर P1 इज इक्वल टु P2 इज इक्वल टु एउटै कमन प्राइस के त P किनकि सिंगल प्राइस हो नि त यो प्राइस अब डिस्क्रिमिनेसन नगरेको अवस्था। अब नाउ यो केसमा चाहिँ तपाईको के हुन्छ त भन्दा पहिले यो पार्ट हेर्नु है त यतातिरको यति पहिले हेर्नुस् है त लेफ्ट ह्यान्ड साइड। नाउ टोटल मार्केटको Q भनेको के हो त Q1 प्लस के हो त Q2 हो। टोटल मार्केटमा क्वान्टिटी भनेको त Q1 प्लस के हुन्छ त Q2 नै हुन्छ। अब यो Q1 प्लस Q2 त हुन्छ। अब Q1 र Q2 त खोज्नु पर्यो नि त। Q1 को इक्वेसन Q2 को इक्वेसन त हामीले बनाउनु पर्यो। त्यसको लागि हामीलाई दिएको डिमान्ड फंक्सनलाई एकचोटि हेर्नुस् है त यहाँ तपाईलाई डिमान्ड फंक्सन दिएको छ नि P1 भनेको 100 माइनस Q1 छ
र P2 भनेको 80 - 2Q2 भनेर दिएको छ। त्यो दुईटा इक्वेसनहरूलाई तपाईँले रिअरेन्ज गर्नको निम्ति टेकिङ P1 = कति राखियो त अब 100 - Q1 और यसलाई तपाईँले रिअरेन्ज गर्नुभयो भने Q1 लाई लेफ्ट ह्यान्ड साइडमा ल्याउनु भयो, P1 लाई कता लग्नु भयो त राइट ह्यान्ड साइडमा लग्नु भयो र यो इक्वेसन अब के भयो त भन्दा Q1 = 100 - P1 भनेर देखियो। अब यस्तै गरी P2 भनेर लिनुभयो, P2 भनेको 80 - 2Q2 छ। अब यसबाट फेरि Q2 लाई तपाईँले लेफ्ट ह्यान्ड साइडमा ल्याउनु पर्यो, 2Q2 = यो P2 लाई तपाईँले राइट ह्यान्ड साइडमा लैजानु भयो। अब फेरि यसलाई सल्भ गर्दा Q2 = 80/2 माइनस P डिभाइडेड बाई कति हुन्छ त 2, P मात्रै है यो, P डिभाइडेड बाई कति त 2। अब यसलाई तपाईँले हैन त मिलाउँदा Q2 = 80/2 भनेको 40 माइनस P डिभाइडेड बाई 2 भनेको कति हुन्छ त 0.5 P2 भनेर आउँछ। अब 10 यो अगाडि लेखेको जुन Q = Q1 + Q2 छ त्यसैको आधारबाट अब काम गर्नुहोस्। टोटल Q = Q1 + Q2, Q भनेको Q नै भयो। अब यो Q1 भनेको अहिले भर्खर तपाईँले मिलाउनु भएको 100 - P1, तर मैले यहाँ 100 - P मात्र किन लेखेँ त भन्दा प्राइस डिस्क्रिमिनेसन गरेको बेलामा हरेक मार्केटमा एउटै प्राइस हुने हुनाले P1 भने पनि P2 भने पनि कति हो त P नै हो। त्यही भएर 100 - P लेख्न पाइयो प्लस अनि Q2 भनेको कति हो त 40 माइनस 0.5 P, P2 लेख्नु परेन किनकि P2 P1 P भनेको एउटै हो। मैले रिप्लेस गरेँ क्या Q1 र Q2 को भ्यालुजहरू राखेँ। अब यो राख्दा Q = 100 मा यो 40 जोड्दा 140 भइहाल्यो माइनस यो P मा 0.5 P जोड भने कति आउँछ त 1.5 P भनेर आउँछ। अब फेरि P लाई तपाईँले लेफ्ट ह्यान्ड साइडमा ल्याउनुहोस्। लेफ्ट ह्यान्ड साइडमा ल्याउँदा 1.5 P = 140 माइनस Q अनि P निकाल्नुहुन्छ भने 140 डिभाइडेड बाई 1.5 माइनस Q डिभाइडेड बाई 1.5। अब क्यालकुलेटर युज गरेर P = 140 लाई 1.5 ले डिभाइड गर्दा 93.33 आउने रहेछ र 1 लाई 1.5 ले डिभाइड गर्दा 0.67 Q भनेर आउने रहेछ। यो हाम्रो P को इक्वेसन आयो। अब P आइसकेपछि तपाईँले टोटल रेभिन्यू निकाल्नु पर्ने हुन्छ किनकि इक्विलिब्रियमको काम गर्नु पर्यो। MC र MR त चाहियो नि त। यो MR निकाल्नको निम्ति यति लफडा हामीले गरिरहेका छौँ। अब टोटल रेभिन्यू भनेको P × Q हो। P भनेको 93.33 माइनस 0.67 Q, त्यसलाई Q ले मल्टिप्लाई गरिदिनु पर्यो। यो Q ले गर्दा हाम्रो टोटल रेभिन्यू इक्वेसन यति देखियो। अब यसको मार्जिनल रेभिन्यू निकाल्नु पर्यो भने मार्जिनल रेभिन्यू इज डेरिभेटिभ अफ TR विथ रेस्पेक्ट टु के त Q। टोटल रेभिन्यू भनेको अहिले निकालेको कति छ 93.33 Q माइनस 0.67 Q स्क्वायर। यसको डेरिभेटिभ गर्नु छ विथ रेस्पेक्ट टु Q गर्दाखेरि यसको डेरिभेटिभको रिजल्ट कति आउने रहेछ त MR भनेको 93.33 माइनस 1.34 Q भनेर आएछ। यो हाम्रो MR निक्लियो। डेरिभेटिभ गरेर MR को भ्यालु हामीले निकाल्यौँ। अब MR त भयो, MC त हामीलाई दिएकै छ 20 रुपिस भनेरै दिएको छ। त्यसैले फोर इक्विलिब्रियम प्राइस डिस्क्रिमिनेसन नगरेको अवस्थामा एउटै मूल्य तोकेको अवस्थामा इक्विलिब्रियम भनेको त MC बराबर के हो त MR। MC भनेको 20 भइहाल्यो र MR भनेको कति छ त 93.33 माइनस 1.34 Q हैन। यो भर्खर अहिले निकालेको MR यहाँ छ। अब यसलाई फेरि तपाईँले सल्भ गर्ने त हो नि। यसलाई सल्भ गर्नुभयो भने Q को भ्यालु कति आउने रहेछ त भन्दा 54.72 भनेर आउने रहेछ। त्यसलाई एप्रोक्स गरेर तपाईँले कति लेखिदिने त 55, किनकि सुरुमा Q1 र Q2 भनेको हामीलाई 40 र 15 थियो नि त। 40 र 15 जोड्दाखेरि 55 हुने हुनाले Q को भ्यालु चाहिँ तपाईँको एउटै हो। तर उसले चाहिँ अहिलेको क्वेसनमा चाहिँ के गर्यो भन्दा मार्केट छुट्टै भएको हुनाले प्राइस छुट्टै गर्यो। यहाँ चाहिँ तपाईँको प्राइस गर्ने गर्नु एउटै तोक्यो। यदि उसले त्यही 55 युनिटै सेल गर्ने हो भने प्राइस कति हुने रहेछ त P को इक्वेसन त यहाँ दिएको छ। यो इक्वेसनमा अब Q को भ्यालु कति राखिनुहुन्छ त 55 भनेर राख्नुहुन्छ र यसको एप्रोक्सिमेट गरेर आएको भ्यालु चाहिँ कति हुन्छ त 56 रुपैयाँ हुन्छ। उसले दुईटै मार्केटमा एउटै कमन प्राइस तोक्यो भने उसले कति प्राइस तोक्ने रहेछ त 56 रुपैयाँ र कति क्वान्टिटी सेल गर्ने रहेछ त 55 युनिट्स भनेर देखियो। क्वान्टिटी चाहिँ अगाडि जति आउँछ त्यति नै आउँछ।
आएन भने पनि आफूले एप्रोक्स गरेर त्यति नै राखिदिनु। डिस्क्रिमिनेसन गर्दाखेरिको क्वान्टिटी र डिस्क्रिमिनेसन नगरेको बेलाको क्वान्टिटी के हुनुपर्छ त एउटै हुनुपर्छ। यसरी पी र क्यूको भ्यालु तपाईँले निकाल्नुभयो। अब पी र क्यू निक्लिसकेपछि अब तपाईँले काम के हो त प्रोफिट निकाल्ने हो हैन त विदाउट प्राइस डिस्क्रिमिनेसन। र अब प्रोफिट विदाउट प्राइस डिस्क्रिमिनेसन भनेको कति हुन्छ त टीआर माइनस टीसी। टोटल रेभिन्यू भनेको पी इन्टु के हो त क्यू माइनस फेरि टोटल कस्ट भनेको त एमसी इन्टु के हो त क्यू। अब पी भनेको 56 क्यू भनेको 55। यदि तपाईँलाई टोटल कस्टको इक्वेसनै क्वेसनले दियो भने त त्यो सर्लक्क राखिहाल्नुहुन्थ्यो। तर यदि तपाईँलाई टोटल कस्ट इक्वेसन नदिएर मार्जिनल कस्ट मात्र दिएको छ भने चाहिँ त्यो अवस्थामा एमसी इन्टु क्यू गर्नुपर्ने हुन्छ क्या। अब पीको भ्यालु राखिदिनुहोस्, क्यूको भ्यालु राखिदिनुहोस्, एमसी क्यू सबैको भ्यालु राख्दाखेरि अहिले हाम्रो प्राइस डिस्क्रिमिनेसन नगरेको अवस्थामा प्रोफिट कति आउने रहेछ त भन्दा ₹90,180 भनेर आयो। त्यसैले अब कुन पोलिसी तपाईँ सजेस्ट गर्नुहुन्छ त? डिस्क्रिमिनेसन गरेको बेलामा कम्पनीको प्रोफिट कति आएको थियो? प्रोफिट विथ डिस्क्रिमिनेसन भन्दा कति आएको छ? 2050 आएको छ। तर अहिले प्राइस डिस्क्रिमिनेसन नगरेको बेलामा एउटै मूल्य तोक्छु भनेको बेलामा कम्पनीको प्रोफिट कति आयो त? 1980 आयो। त्यही भएर एउटा फर्मको पर्सपेक्टिभबाट डिस्क्रिमिनेसन गर्नु राम्रो कि नराम्रो भन्दा के लेख्न पाइयो त? अब तपाईँले क्लियरिफाई गर्नुभयो। प्राइस डिस्क्रिमिनेसन चाहिँ के गर्नुहुन्छ त? इज सजेस्टेड बिकज इट प्रोभाइड्स मोर प्रॉफिट टू द फर्म एज कम्पेयर टू नन प्राइस डिस्क्रिमिनेसन हैन त। प्राइस डिस्क्रिमिनेसन नगर्दाखेरि जति प्रॉफिट छ त्योभन्दा डिस्क्रिमिनेसन गरेको बेलामा यसले बढी प्रॉफिट जेनेरेट गर्ने कारणले गर्दाखेरि प्राइस डिस्क्रिमिनेसनलाई हामी के गर्छौं त? एडभाइस गर्छौं। र जहिले पनि तपाईको प्राइस डिस्क्रिमिनेसन गर्दाखेरिकै प्रॉफिट के आउँछ त? बढी आउँछ जहिले पनि। यो बी नम्बरमा हामीलाई सोध्यो यति। अब सी नम्बरमा हेर्नुहोस्, लामो छ यसको पनि हैन त सोलुसन। सी नम्बरमा व्हाट आर द कन्डिसन्स रिक्वायर्ड फर प्राइस डिस्क्रिमिनेसन भनेर थ्योरी सोध्यो। अब प्राइस डिस्क्रिमिनेसनका कन्डिसन्सहरू के हुन्छ भन्दा मैले त्यति बेला तपाईहरुलाई थ्योरिटिकल्ली पढाएको कुरा हैन त, त्यो तीनवटा कन्डिसन्सहरूको बारेमा लेख्नु पर्यो। प्राइस डिस्क्रिमिनेसनका कन्डिसन्सहरू एउटा मोनोपोली पावर हैन त, अर मार्केट पावर भनेको कम्पनीले बजारको मूल्यलाई नियन्त्रण गर्न सक्ने क्षमता छ भने त्यसलाई मार्केट पावर भन्छ। र वस्तुको मूल्यलाई नियन्त्रण गर्न सक्ने क्षमता सबभन्दा बढी मोनोपोली फर्मसँग हुन्छ, किनकि ऊ जहिले पनि मार्केटमा प्राइस मेकर हुन्छ। त्यही भएर यदि मोनोपोली मार्केट छ भने चाहिँ त्यो अवस्थामा प्राइस डिस्क्रिमिनेसनले बढीभन्दा बढी इन्टरटेन गर्न सक्छ। अर्को सेकेन्ड नम्बरमा मार्केट सेगमेन्टेसन भन्छ। मार्केटलाई तपाईको इलास्टिसिटीमा हुने भिन्नता अनुसार दुईवटा हैन त वा दुईभन्दा बढी सब मार्केटमा डिभाइड गर्ने र हायर इलास्टिसिटी लोअर प्राइस र लोअर इलास्टिसिटी के थियो त? हायर प्राइस भन्ने कन्सेप्ट अनुसार हैन त मार्केटलाई सेगमेन्ट गर्न सक्नु पर्यो। र अर्को एकपल्ट बिक्री भएको सेवालाई फेरि पुनर्बिक्री गर्न नसकिने, एकचोटि कसैले त्यो सामान किनिसकेपछि त्यो सामानलाई अर्कोलाई बिक्री गर्न नसक्ने अवस्था भयो भने मात्र प्राइस डिस्क्रिमिनेसन के हुन सक्छ त? बढी हैन त तपाईको सक्सेसफुल हुन सक्छ भनेर यो तीनटा कन्डिसन्सहरू यो क्वेसनमा सोध्यो, यो थ्योरी सोध्यो। त्यसपछि फेरि फोर्थ नम्बरमा गएर हल्का हिसाब हल्का थ्योरी सोध्यो। व्हाई डज मोनोपोलिस्ट डिस्क्रिमिनेट प्राइस इन डिफरेन्ट मार्केट्स? विभिन्न बजारमा मोनोपोलिस्टले किन डिस्क्रिमिनेसन गर्छ त? प्राइस डिस्क्रिमिनेसन चाहिँ विभिन्न बजारमा किन गरिन्छ भनेर सोध्यो। अब त्यही नाफा बढी कमाउन, आम्दानी बढी कमाउन भनेर लेख्ने त हो नि हैन। एउटै मूल्य तोक्यो भने नाफा कम हुन्छ हैन त, मूल्य छुट्टा छुट्टै तोक्यो भने चाहिँ नाफा के हुन्छ त? बढी हुन्छ। त्यही भएर डिस्क्रिमिनेसन गर्छ भनेर लेख्ने। अनि फेरि हिसाबसँग रिलेटेड कुरा के सोध्यो भन्दा इज देयर एनी रोल अफ इलास्टिसिटी अफ डिमान्ड भन्छ। प्राइस इलास्टिसिटीको कुनै भूमिका हुन्छ कि हुँदैन भनेर सोध्छ। त्यसैले अब डी नम्बरको पार्ट हेर्नुहोस् यहाँ। द मोनोपोलिस्ट डिस्क्रिमिनेट्स हैन त प्राइसेस इन डिफरेन्ट मार्केट्स इन अर्डर टु इन्क्रिज इट्स रेभिन्यू अर के त प्रॉफिट हैन त। किन डिस्क्रिमिनेसन गर्छ? नाफा वा आम्दानी बढी हुन्छ भने न गर्छ, नभए किन दुई किसिमको मूल्य तोक्नु पर्यो र हैन त। अब त्यसपछि इलास्टिसिटीको रोल के छ भनेर सोधेको हुनाले अब तपाईँले के क्याल्कुलेसन गर्नु पर्यो भन्दा प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नु पर्यो।
दुईवटा मार्केटको प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नु पर्यो यहाँ। त्यसैले अब तपाईलाई दिएको फर्स्ट डिमान्ड इक्वेसन भनेको अघि हामीले मिलाएर हामी चाहिँ यस्तो बनाएको छ कि छैन त यहाँ Q1 भनेको 100 माइनस P1, Qलाई लेफ्टमा Pलाई राइटमा, Q2 लेफ्टमा P2 राइटमा भएको त्यसको आधारबाट दुईटा मार्केटको इलास्टिसिटी निकाल्नु पर्यो। टेकिङ Q1 इज इक्वल टु 100 माइनस P1। ल अब यो इक्वेसनको स्लोप कति हो त? यस्तो खालको तपाईलाई डिमान्ड इक्वेसन दियो भने यो डिमान्ड इक्वेसनमा स्लोप भनेको के हो त? डिमान्ड इक्वेसनमा P सँग भएको कोएफिसिएन्टलाई हामी के भन्छौँ त? स्लोप भन्छौँ। स्लोप भनेको अहिलेको त्यो डिमान्ड इक्वेसनमा P1 सँग भएको नम्बर कति छ त? -1 छ। त्यही भएर स्लोप इज कति त? -1। P1 सँग टाँसिने नम्बर 1 होला अनि अगाडिको साइन के छ त? माइनस। त्यही भएर स्लोप इज -1। अनि फर्स्ट मार्केटमा यो कम्पनीले कति प्राइस तोकेको थियो? अगाडि हामीले ए नम्बरमा सल्भ गरेका छौँ। P1 भनेको 60 रुपैयाँ थियो र क्वान्टिटी कति थियो त? 40 युनिट। ल अब यति इन्फर्मेसनबाट प्राइस इलास्टिसिटी भनेको यो EP भनेको प्राइस इलास्टिसिटी अनि कमा दिएर 1 लेख्नुको मतलब फर्स्ट मार्केट भनेको फर्स्ट मार्केटको प्राइस इलास्टिसिटी निकाल्नु हो। अब EP इन द मार्केट 1 भन्दा के हुन्छ त? प्राइस इलास्टिसिटीको फर्मुला के हो त? स्लोप इन्टु प्राइस अपन क्वान्टिटी। अब प्राइस भनेको यो फर्स्ट मार्केट भएको हुनाले Q1 भनेर हामीले क्वान्टिटीलाई राख्यौँ। अब स्लोप भनेको यहाँ कति छ? -1। यो कुरा मैले राखिदिएँ इन्टु प्राइस भनेको 60 र क्वान्टिटी भनेको 40 र यसलाई सल्भ गर्दा EP इन द फर्स्ट मार्केट विल बी कति त? -1.5। तर प्राइस इलास्टिसिटीलाई जहिले पनि इन्टरप्रेट गर्दा यसको मोडुलस भ्यालुमा यसको पोजिटिभ भ्यालुमा हामीले बोल्नुपर्ने हुन्छ। त्यो र मोडुलस भ्यालु अफ EP यो दुईटा बार लाउनु भनेको मोडुलस कति छ त? 1.5 हैन 1.5 आयो। यो लोवर हो कि हायर अहिले म बताउँछु। अब यही प्रकारले तपाईले सेकेन्ड मार्केटको Q2 इज इक्वल टु भनेर अघि बनाएको जुन इक्वेसन छ Q1 जस्तो त्यो इक्वेसनबाट पनि अब तपाईले स्लोप निकाल्नुहोस्। स्लोप भनेको P2 सँग टाँसिने नम्बर कति छ? -0.5। P2 भनेर कति थियो? 50 र Q2 भनेको कति छ? 15। अब प्राइस इलास्टिसिटी इन द सेकेन्ड मार्केट इज स्लोप इन्टु P2 अपन कति त? Q2। अब स्लोप भनेको -0.5 र P2 भनेको कति त? 50 र Q2 भनेको कति छ त? 15। यो सबै भ्यालुजहरूलाई तपाईँले सल्भ गर्दाखेरि अब यो कति आउँछ भन्दा -1.66 भनेर आउँछ। अब यसको पनि तपाईँले मोडुलस भ्यालु निकाल्नुभयो भने 1.66 भनेर देखियो। अब हेर्नुहोस् त यो केसमा तपाईँको होइन त यो दुईटा इलास्टिसिटी मध्ये कुन इलास्टिसिटी धेरै छ त? फर्स्ट मार्केटमा 1.5 छ, सेकेन्ड मार्केटमा इलास्टिसिटी कति छ त? 1.66 छ। त्यसैले यो 1.5 भएको फर्स्ट मार्केटको इलास्टिसिटी लो इलास्टिसिटी हो होइन त? यो इलास्टिसिटी के हो त? हायर हो। अब हाम्रो पढेको टेक्निकले के भन्थ्यो भन्दा जुन मार्केटमा इलास्टिसिटी कम हुन्छ त्यहाँ प्राइस तपाईँले बढी चार्ज गर्ने भन्छ। जस्तो यो मार्केटमा तपाईँको इलास्टिसिटी कम छ, यहाँ तपाईँले कति प्राइस चार्ज गर्नुभएको थियो? 60। तर यो हाई इलास्टिसिटी भएको मार्केटमा हेर्नुहुन्छ भने हाई इलास्टिसिटी छ तर तपाईँले प्राइस कति चार्ज गर्नुभएको छ त भन्दा 50 रुपैयाँ। त्यसैले हायर इलास्टिसिटीमा लो प्राइस र लो इलास्टिसिटी भएको बेलामा बढी प्राइस चार्ज गर्नुपर्छ भन्ने कुरा यो कन्सिस्टेन्ट भयो कि भएन त हाम्रो फिलोसफीसँग? त्यही भएर इज देयर एनी रोल अफ इलास्टिसिटी भनेर जुन सोधेको छ त्यसको लागि इलास्टिसिटी निकालियो र हाम्रो बेसिक आइडिया जे डिस्क्रिमिनेसनको हो त्यो डिस्क्रिमिनेसनको बेसिक आइडियासँग यो कम्पोनेन्ट यो कन्सेप्ट के भएर गएको छ त? कन्सिस्टेन्ट भएर गएको हुनाले अब हामीले के भन्न सक्छौँ? फ्रम एबभ कम्प्युटेसन वी क्यान कन्क्लुड द्याट द प्राइसेस कन्क्लुड द्याट होइन त द प्राइस डिफरेन्सेस भनेको है त यो प्राइस डिफरेन्सेस आर कन्सिस्टेन्ट with the philosophy of price discrimination because higher price is charged in the market with lower elasticity and vice versa हैन त? अब यो तरिकाको सेटिङमा लो इलास्टिसिटी हुँदा हाई प्राइस र हाई इलास्टिसिटी हुँदा लो प्राइस चार्ज गर्छ भने यो के गर्छ त? यसको रोल के हो त भन्दा इफ द कम्पनी सेट्स होइन इफ द कम्पनी सेट्स प्राइसेस होइन अन
द बेसिस अफ दिस फिलोसफी, यो अनुसारको फिलोसफी अनुसार यदि प्राइस सेट गर्छ भने इट विल बी एबल टु जेनेरेट मोर रेभिन्यू एन्ड के त प्रोफिट। जता पनि घुमाइ फिराइ कुरा त त्यही हो हैन, तर इलास्टिसिटीको आधारबाट हामीले यसरी देखाउनु पर्यो। र मैले हिन्ट्स के दिन खोजेको भन्दा 2015 को क्वेसन नम्बर 2 एकचोटि ट्राई गर्नुहोस् भनेर यही फर्मेटको क्वेसन हैन त हामीलाई दिएको छ। 2015 को क्वेसन नम्बर 2 यसलाई पनि एकचोटि ट्राई गर्नु होला। सर एकपटक अगाडिको भाग देखाउनु त। कुन अगाडि भनेको यो कि यो भन्दा अझै अगाडि? यही हो सर, यही हो। सर हामीले इलास्टिसिटी हायर भनेको प्राइसको आधारमा भन्यो कि यहाँ आएको अङ्कको आधारमा भनियो? अङ्क हेर्नु त 1.66 भनेको हो। यो 1.5 भन्दा के हो? फर्स्ट मार्केटको प्राइस इलास्टिसिटी 1.5 छ, सेकेन्ड मार्केटमा कति छ? 1.66। अब यो दुईटाको कम्पेरिजन गर्दा 1.66 भनेको धेरै इलास्टिसिटी हो कि होइन त? हो, यो हाई इलास्टिसिटी हो, तर प्राइस यसमा के छ त? 50 मात्रै छ। लो इलास्टिसिटी भएको ठाउँमा प्राइस कति छ त? 60। त्यसैले हाई इलास्टिसिटी लो प्राइस, लो इलास्टिसिटी हाई प्राइस भन्ने कन्सेप्टलाई यसले के गरेको छ त? स्वीकार गरेको छ। त्यो कन्सेप्टसँग यो कन्सिस्टेन्ट छ। र यस्तो तरिकाले डिस्क्रिमिनेसन गर्दा कम्पनीको प्रोफिट के हुन्छ त? वा रेभिन्यू बढेर जान्छ क्या। सर यो लोअर इलास्टिसिटी, लोअर प्राइस इलास्टिसिटी भन्नुको मतलब चाहिँ प्राइस चेन्ज गर्दा पनि डिमान्डमा खासै चेन्ज नहुने भनेको सर? हजुर हो, एक्ज्याक्टली हो। लो इलास्टिसिटी भनेको तपाईँको प्राइसमा हुने चेन्जले तपाईँको डिमान्ड चाहिँ कमले मात्र चेन्ज हुन्छ। त्यही भएर तपाईँले त्यो मार्केटमा चाहिँ अलिक धेरै मूल्य तोक्न सक्नुभयो नि त, होइन त? हजुर सर, हजुर, थ्याङ्क यू अनि सर। जुन मार्केट चाहिँ इलास्टिसिटी बढी हुन्छ त्यो मार्केटमा चाहिँ तपाईँले प्राइससँग डिमान्ड एकदमै सेन्सिटिभ हुन्छ क्या। प्राइस अलिकतिले मात्रै तपाईँले बढाउनु भयो भने पनि तपाईँको डिमान्ड स्वाट्टै घट्छ। त्यही भएर त्यो मार्केटमा चाहिँ तपाईँले धेरै चर्को मूल्य तोक्नु राम्रो हुँदैन, त्यही भएर मूल्य सस्तो तोक्नुहुन्छ भनेको क्या। त्यही भएर इकोनोमिक क्लास भनेको इलास्टिक हो। त्यही भएर प्लेनमा इकोनोमिक क्लासको टिकटको दाम सस्तो तोकिन्छ, तर बिजनेस क्लासको टिकटको दाम के हुन्छ त? महँगो तोकिन्छ, किनकि बिजनेस क्लासमा चढ्ने मान्छेहरूको डिमान्ड इलास्टिसिटी कम हुन्छ क्या। इलास्टिक भनेको डिमान्डमा फ्लक्चुएसन बढी आउने, इनइलास्टिक भनेको डिमान्ड चाहिँ को फ्लक्चुएसन चाहिँ कम हुने क्या। त्यसरी वर्गीकरण गरिन्छ। जाँचमा तपाईँको स्याउस्याउटी आएको छ यो क्वेसन होइन, डिस्क्रिमिनेसनसँग रिलेटेड क्वेसन। अब यहाँ भएका सबै कुरा निकाल्नुहोस् भनेर मात्रै सबै नसोध्ला है त। यहाँ भए जति सबै कुरा निकाल्नुहोस् नै भनेर त के सोध्ला होइन। कहिलेकाहीँ 5 मार्क्समा सोध्यो भने यदि सम्पूर्ण कुरा नसोधेर थोरै कुरा मात्रै पनि सोधेको हुनसक्छ होइन। तर अब जेनरली चाहिँ यिनीहरूबाट क्वेसन्सहरू आइरहेका हुन्छन् क्या, डिस्क्रिमिनेसनकोबाट। अनि यो प्राइस डिस्क्रिमिनेसन भयो, अर्को मल्टिपल प्रोडक्ट प्राइसिङबाट होइन, प्राइस जस्तो सोधिरहेको हुन्छ क्या। हामीले चाहिँ हिसाबहरूको लजिक बुझ्नु पऱ्यो क्या। त्यो लजिकहरू बुझियो भने न्युमेरिकल त के छ र यसमा जोड घटाउ गर्ने कुरा त्यति खास गाह्रो छैन। त्यो एउटा डेरिभेटिभ हो होइन। डेरिभेटिभ जानेको अवस्थामा त त्यति खासै गाह्रो पर्ने खालको क्वेसन हुँदैन। त्यस्तै गरी तपाईँहरूले प्र्याक्टिस गर्नको निम्ति अर्को एउटा क्वेसन पनि छ, एकदम लेन्दी 15 मार्क्समा आएको क्वेसन्सहरू म तपाईँहरूलाई यहाँ बताइदिएको छु क्या। 2018मा आएको होइन, 2018 को अगस्तमा भएको क्वेसन छ एउटा। यो क्वेसन नम्बर कतिमा दिएको छ भन्दा 2 मा दिएको छ, 15 मार्क्समा क्या। यो क्वेसन नम्बर 2 है त, 2018 को अगस्तमा। यो पनि यस्तै खालको फिलोसफी अन्तर्गतको क्वेसन हो होइन। यस्तो एउटा दुईटा क्वेसन्सहरू तपाईँहरूले प्र्याक्टिस गरेपछि अनि कन्फिडेन्सको लेभल पनि बढ्छ होइन त। कसरी गर्नु पर्दो रहेछ भन्ने आइडिया पनि पाइन्छ। प्र्याक्टिस गरेन भने चाहिँ होइन त बिर्सिन्छ क्या होइन। यो एउटा 17 को त मैले गरिदिइहालेँ, 3-4 चोटि सोधेको छ क्या यसरी, भनेपछि इम्पोर्टेन्ट नै हो। 15मा पनि सोधिहाल्यो भनिहालेँ मैले होइन त। प्रायः जसो सोधिरहेकै हुन्छ क्या। चाहे त्यो सर पेज नम्बर पनि भन्दिछु न। यो अन्तिममा छ क्या क्वेसन, टियु एक्जाम क्वेसन भनेर लास्टमा दिएको छु क्या मैले। लास्टमा क्वेसन्सहरू सबै तपाईँको लास्टमा मैले टियु क्वेसन्स भनेर राखिदिएको छु क्या।
किताबको अन्तिममा हस् सर। सबैसँग किताब हुँदैन, क्वेसन ब्याङ्क चाहिँ बरु किन्छन् विद्यार्थीले, किताब त्यति किन्दैनन् होइन। त्यही भएर मैले चाहिँ पेज नम्बर किताबको बताउनु भन्दा चाहिँ क्वेसन ब्याङ्कमा हेरिहाल्छन् भनेर राखिदिएँ क्या यसरी। ल अब यस्तै गरी होइन त तपाईँको अब एक दुईचोटि गर्नुहोस्, अनि मिलेन भने होइन त त्यो नमिलेका क्वेसन्सहरू मलाई तपाईँहरूले सोध्दै जानुपर्छ होइन। त्यो गर्दै गयो भने चाहिँ अनि यिनीहरूमाथि हाम्रो कमान्ड बढ्दै बढ्दै जान्छ क्या। यसको फिगरहरूको पछाडि नलाग्नुहोस् होइन। मैले बारम्बार तपाईँहरूलाई भनेको छु, तपाईँहरूको जाँचमा आएको क्वेसन्सहरू कुनै हेर्नुभयो भने पनि तपाईँलाई फिगरहरूसँग रिलेटेड त्यति कन्सेप्टै चाहिँदैन। कन्सेप्ट भयो भने पुगो, फिगर चाहिँ चाहिँदैन क्या। जाँचमा आएका कुनै पनि क्वेसन्सहरूलाई तपाईँले हेर्नुभयो भने तीबाट तपाईँले थाहा पाइहाल्नुहुन्छ होइन। त्यही भएर सरले फिगर किन नपढाएको भन्दाखेरि चाहिँ होइन त, किनकि आवश्यकता नभएर नपढाएको हो होइन। आवश्यकता हुने भएको है सरले 100% तपाईँहरूलाई यो पढाउँथ्यो, फिगर्सहरू पढाएर टाइम वेस्ट किन गर्नु भनेर मैले नगराएको। अब जहाँ गर्नुपर्छ त्यो टपिक्सहरूमा त म गराइहाल्छु न्युमेरिक फिगर्स पनि होइन। अब आज चाहिँ यहाँ हाम्रो कलेजमा त्यो बिबिएसको स्टुडेन्टहरूको 4 इयरवाला बिबिएसहरूको त्यो प्रोजेक्टको भाइभाहरू छ कि 9 बजीदेखि बोलाएको छ मलाई पनि। म पनि यहाँ रेडी भएर लुगासुगा लाइवरी गरिरहेको छु। 9 देखि मलाई बोलाएको छ। यहाँबाट मलाई 5-7 मिनट 10 मिनट त लागिहाल्छ पुग्न है। त्यही भएर आज म यति गर्छु। भोलि म तपाईँहरूलाई गेम थ्योरी पढाउँछु है त। भाइभामा 1 घन्टा त्यो टाइम दिनु भनेको छ।